खेल पत्रकारद्वय श्याम चित्रकार र जितु साउद सम्मानित हुनुभएको छ। नेपाल पत्रकार महासङ्घको एसोसिएट प्रदेश समितिले शुक्रबार धुलीखेलमा आयोजित प्रथम राष्ट्रिय सम्मेलनमा वरिष्ठ फोटो पत्रकार श्याम चित्रकार र जितु साउदलाई सम्मान गरेको हो। एसोसिएट प्रदेश समितिले 70 वर्ष उमेर पार गरेर सक्रिय पत्रकारितामा आबद्ध चित्रकारलाई पत्रकारिता सम्मान र साउदलाई कोरोना सङ्कट सक्रिय पत्रकारिता पुरस्कारबाट सम्मान गरेको हो। दुवैले सम्मानसहित ताम्रपत्र प्राप्त गर्नुभयो। यसै गरी कोरोना महामारीमा सक्रिय पत्रकारिता गरेका खेलकुदबाट साउदसहित चलचित्रबाट रिना मोक्तान, कार्टुनबाट बिरोचन मल्ल ठकुरी, फोटोबाट चन्द्रबहादुर आले, आर्थिकबाट मेनुका कार्की, राजनीति तथा सामाजिकबाट गोविन्द मरासनी सम्मानित हुनुभयो। सबैले सम्मानसहित 10,000 रुपैयाँ प्राप्त गर्नुभयो। नेपाल स्नुकर बिलियार्ड तथा पुल सङ्घले 36औं एसियाली पुरुष स्नुकर च्याम्पियनसिपमा सहभागी भई स्वदेश फर्किएको नेपाली टोलीको शनिबार स्वागत गरेको छ। सेप्टेम्बर 12 देखि 16 तारिकसम्म भएको प्रतियोगितामा 2 खेलाडीसहित 3 सदस्यीय नेपाली टोली सहभागी थिए। उनीहरूलाई सङ्घका अध्यक्ष एवं 4 पटकका स्नुकरका राष्ट्रिय च्याम्पियन सरोज कुमार मुल्मी, महासचिव केशव अधिकारी, खेलाडी लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। यसैबीच अध्यक्ष मुल्मीले सीमित स्रोत र साधनका बावजुद खेलाडीले उच्च प्रदर्शन गरेकोमा बधाई दिँदै नेपाली खेलाडी पनि कोहीभन्दा कोही कम नभएको सन्देश दिन सफल भएको धारणा व्यक्त गर्नुभयो। तपाईँ अब मेन्जर भेट जानुभयो, कस्तो भयो त पर्फर्मेन्स? एकदम आई एम भेरी प्राउड। धेरै अङ्कित मानले जुन नेपाललाई गर्व दिनुभएको छ, म धेरै प्राउड छु। भनेको 4-4वटा देशले जित्नुभयो। हजुर। 4वटा देशले जित्ने चान्स त होइन। हजुर हजुर खुब राम्रो भयो होला नि? हजुर हजुर एकदमै राम्रो भयो। त्यहाँ नेपालीहरू पनि थियो? नेपालीहरू थिएन, तर बाहिर चाहिँ नेपालीहरू चाहिँ धेरै खुसी भयो। उनीहरूले चाहिँ लाइभ हेरिरहेको थियो। तपाईँ पनि नेपालको चाहिँ राम्रो खेलाडी हुनुहुन्छ। हजुर। अब यो जुन किसिमले उहाँले पर्फर्मेन्स गर्नुभयो भने भविष्यमा चाहिँ के होला चाहिँ थाहा छ? भविष्यमा हामीले फेरि जान पायो भने चाहिँ सकिन्छ। अझै एसियन गेममा चाहिँ हामीले योभन्दा नि माथि पाउन चाहिँ हामीले सकिन्छ भन्ने प्रुभ गर्छ। तपाईँ चाहिँ गेम कस्तो भयो त ओभरअल? मेरो गेम ठिकै थियो। लास्टको गेममा चाहिँ अलिकति कस्तो थियो भने अघिल्लो रात अब राम्रोसँग सुत्न नि पाइएको थिएन क्या। यहाँबाट जानुभन्दा अगाडि नै चाहिँ मनमा चाहिँ के थियो भने गेम बेटर खेल्छु भन्ने चाहिँ थियो, जितेर आउँछु भन्ने चाहिँ आश चाहिँ धेरै कम थियो क्या। तर पनि केही चाहिँ गर्छु म भन्नेमै थियो। अब गयो 4वटा म्याचमा 2टा म्याच जितेँ, 2टा म्याच हारेँ। एउटा मैले कुवेतलाई जितेँ। अब हामीले त्यहाँ गएर खेल्न नसक्ने चाहिँ होइन, तर अलिकति राम्रो सुधार चाहिँ हामीलाई यहीँदेखि हुनुपर्ने रहेछ क्या। त्यहाँ गएर फेरि पनि अब अरू गेम पनि हुन्छ, नेक्स्ट इयरलाई पनि हामीलाई इन्भिटेसन पठाउँछु भन्नुभएको छ। तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी यहाँ प्रिपेयर्ड हुनुपर्ने रहेछ भन्ने यो कुरा चाहिँ प्रुफ भयो क्या आज आएर। अलि मेहनत चाहिँ कडा चाहिने रहेछ यहीँदेखि नै। अङ्कित मान श्रेष्ठ देशको इज्जत राख्न आउनुभयो, कस्तो भयो त यसको जुन चाहिँ माने यो 36औं एसियन गेममा चाहिँ भाग लिनुभयो स्नुकर च्याम्पियनसिपमा, कस्तो भयो त? एकदम रमाइलो भयो। सोचेको भन्दा पनि धेरै राम्रो भयो। अब यसै गरी नै अब अर्कोचोटि पनि अब अझै राम्रो हुन्छ कि जस्तो सोचिरहेको छु। छैटौं संस्करणको NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुनुभएको छ। नेपाल भलिबल सङ्घले गत बुधबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप असोज 10 देखि 16 गतिसम्म सञ्चालन हुने जनाएको छ। राखेपको कभर हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने सङ्घले जनाएको छ। सङ्घले यस प्रतियोगिता छैटौं NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको छनौट रहेको समेत उल्लेख गरेको छ। जस अनुसार क्लब च्याम्पियनसिपबाट पुरुषतर्फ उत्कृष्ट 7 र महिलातर्फ 5 टोलीले चैत्रमा आयोजना हुने क्लब लिगमा स्थान बनाउनेछन्। सङ्घले क्लब च्याम्पियनसिपको पुरस्कार राशिमा वृद्धि गरिएको पनि जनाएको छ। विजेताले 4 लाख प्राप्त गर्दा उपविजेताले 2 लाख प्राप्त गर्नेछन्। त्यसै गरी तेस्रो हुने टिमले 1 लाख प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्दा विधागत उत्कृष्ट हुनेले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। गणञ्जय दाहाल 15औं हरेराम जोशी स्मृति टेबल टेनिस प्रतियोगिताको पुरुषतर्फको सिङ्गल्समा च्याम्पियन बनेका छन्। हरेराम जोशी स्मृति प्रतिष्ठानद्वारा आयोजित उक्त प्रतियोगिताको पुरुषतर्फ नै मनिष खरेलले दोस्रो स्थान प्राप्त गरेका छन्। त्यसै गरी हिमाल विष्ट र मुकेश महर्जन संयुक्त रूपमा
पुरुष विधामा तृतीय स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ महिला विधामा सुस्मिता खड्का प्रथम स्थान प्राप्त गर्न सफल भइन्। त्यसैगरी निकिता कस्तीले दोस्रो स्थान प्राप्त गरिन्। त्यस्तै शुभश्री श्रेष्ठ र प्रणिका कुवर संयुक्त रूपमा तेस्रो स्थान प्राप्त गर्न सफल बने। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको पुरुष भेटरान 40 वर्षमाथि भने उमेश मानन्दरले बाजी मारे। उनले प्रथम स्थान प्राप्त गर्दै स्वर्ण पदक प्राप्त गरे। त्यसैगरी सोही विधामा जयराम महर्जनले द्वितीय स्थान प्राप्त गरे। त्यस्तै सोही विधामा संयुक्त रूपमा तृतीय स्थान प्राप्त गरेका राजु साके र निकेश प्रसाद जोशीले कांस्य पदक प्राप्त गरे। त्यसैगरी पुरुष भेटरान्स 50 वर्षमाथि राजेन्द्र बज्राचार्यले स्वर्ण पदक प्राप्त गर्दा किरण व्यञ्जनकार दोस्रो स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी इन्द्रशेखर खड्का र शरदमान श्रेष्ठ संयुक्त रूपमा तृतीय स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी 60 वर्षमाथिको विधामा जगदीश प्रसाद जोशीले प्रथम स्थान प्राप्त गर्दा रोशन प्रधान दोस्रो स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी ध्रुव श्रेष्ठले तृतीय स्थान प्राप्त गरे। अर्कोतर्फ महिला विधाको भेटरान 50 वर्षमाथि सविता बस्नेत प्रथम स्थान प्राप्त गर्न सफल बनिन्। सोही विधामा इन्दिरा पौडेल द्वितीय स्थान प्राप्त गर्दा सम्झना पोखरेल तेस्रो स्थान प्राप्त गर्न सफल बनिन्। यसैबीच प्रतियोगिता समापनका अवसरमा विजयी खेलाडीहरूलाई पुरस्कृत गरियो। सोही समारोहमा अर्चना महर्जन तथा श्रेय साकेलाई उदयमान खेलाडीको रूपमा घोषणा गरियो। अब लागौं प्रथम अन्तरनगर मेयर कप कराते तथा किक बक्सिङ प्रतियोगिताको प्रसङ्गतर्फ। शङ्खधर डोजो ठिमीद्वारा आयोजित 2 दिने प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले गर्नुभयो। उक्त उद्घाटन सत्रमा राखेप एवं कार्यकारी समितिका सदस्यद्वय एकेन्द्र कुवर र नन्दा बस्याल, त्यसैगरी राखेप सदस्य सुभाष श्रेष्ठ लगायतको उपस्थिति थियो। यसैबीच उद्घाटनका अवसरमा मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ, 8औं र 9औं सागका स्वर्णधारी करातेका दीपक श्रेष्ठ, सागका 4 पटकका स्वर्ण पदक विजेता तेकन्दोका दीपक विष्ट, रेफ्री काउन्सिलका संयोजक राजेन्द्र कपाली लगायतलाई सम्मान गरियो। नेपाल सरकारले खेलकुदलाई कोभिडबाट बढी प्रभावित र अन्तिममा मात्रै
खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने भनेर बोले तापनि हामीले यो खेलकुदलाई मर्न दिएनौँ र बिस्तारै खेलकुदले क्रमशः गति लिँदै गइरहेको छ। यो आजको प्रथम अन्तर्नगर सितेरियो कराते तथा किक बक्सिङ प्रतियोगिता पनि त्यसैको एउटा उदाहरण हो भन्ने मैले लिएको छु। निश्चय पनि 42वटा नगरपालिकाबाट 500 भन्दा बढी खेलाडी प्रशिक्षकहरूलाई एकै ठाउँ लिएर आएर यो प्रतियोगिता आयोजना गर्नु चान्चुने विषय होइन। यस मध्यपुर ठिमीको युवाहरूको जागरुकको लागि जुन कराते प्रतियोगिताको लागि चाहिँ नि उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ त्यो प्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र कराते खेलाडीहरू कोही आइजी भएका छन्, कोही मेयर भएका छन्, कोही सभापति भएका छन्, कोही सांसद भएका छन्, कोही मन्त्री भएका छन्। जसले जुन ठाउँमा गए तापनि राजनीतिक आफ्नो ठाउँमा छ, तर हाम्रो करातेलाई बचाउनको लागि, करातेलाई सही गन्तव्य देखाउनको लागि, करातेको विकास गर्नको लागि र करातेमा आबद्ध रहेका सम्पूर्णको लागि आफ्नो आफ्नो ठाउँबाट जुन कन्ट्रिब्युसनहरू गर्नुभएको छ त्यो प्रति मलाई एउटा गर्व पनि लागेको छ। र जुन हामीले सबल सक्षम नेतृत्ववान र अनुशासित जुन युवा तयारीको जुन हामीले अवलम्बन गरेका थियौँ त्यो चाहिँ बिस्तारै साबित हुँदै गएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। करातेको यस्तो बाउटहरू यति धेरै 500 जना खेलाडीहरूलाई 2वटा म्याटमा बिहानैदेखि बेलुकासम्म खेलाउनु चान्चुने कुरा त होइन नै। हामीले लागेको थियो कार्यक्रमको डिजाइन गर्दाखेरि 200 देखि 250 जना खेलाडी त कसै नहोला, यो कोरोनाको कालमा अलिक गाह्रो छ भन्ने लागेको थियो। तर चाहिँ अस्ति केन्द्रीय डोजोमा वेइङको कुरा गर्दाखेरि त्यही चाहिँ लगभग 400 नागिसकेको र 500 पुग्न लागेको खबर आउँदाखेरि त एकचोटि त एकदमै गर्व पनि लाग्यो। एकचोटि व्यवस्थापनमा चाहिँ गाह्रो हुनेमा एउटा चुनौती पनि थपियो, डर लाग्यो भन्ने चाहिँ हाम्रो मन्डे भाइले भन्नुभएको थियो। तर यति धेरै खेलाडीहरूलाई व्यवस्थित गरेर राम्रोसँग कार्यक्रम सम्पन्न भएको छ। यो एउटा ऐतिहासिक घडीको रूपमा रहन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रा यस करातेमा सहभागी हुन आएका ससाना 30 केजीदेखि 60 केजीसम्मका पुरुष महिला खेलाडीहरू छन्। जसरी खेलाडीहरू उत्साहित भएर यहाँ आएका छन् त्यसै गरी उत्साहित भएर अगाडिका जीवनमा पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसका लागि सबैभन्दा पहिला त हाम्रा खेल सङ्घहरूले त्यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले कोभिडका कारणले जसरी सबै सम्पूर्ण क्षेत्रलाई प्रभावित पारेको छ, करातेलाई पनि त्यसले अछुटो बनाएको छैन। तथापि अन्य खेलका गतिविधिहरू सञ्चालनमा आइसकेका छन्, करातेको गतिविधिहरू सञ्चालनमा आएको छैन। सम्भवतः यही मेयर कप जो एउटा भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। मध्यपुर ठिमी नगरपालिका र शिव शिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेडको मुख्य प्रायोजन रहेको उक्त प्रतियोगितामा 774 खेलाडीले कुल 20वटा स्पर्धामा सहभागिता जनाए। प्रतियोगिताको संयोजन 13औं दक्षिण एसियाली खेलकुद शाखका दोहोरो स्वर्ण विजेता करातेका खेलाडी मन्देकाजी श्रेष्ठले गर्नुभयो। अब लागौँ 2 दिने कार्यक्रमको प्रतिस्पर्धात्मक खण्डतर्फ।
जस अन्तर्गत पुरुषको 45 केजीमा मन्थलीका रोशन खत्रीले विष्णुदेवी डोजोका सुनिल ठगुन्नालाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी पुरुषकै 50 केजी तौल समूहमा बुद्ध मोक्तानले एनएसकेका धनबहादुर सुनवारलाई पराजित गर्दै स्वर्ण पदक प्राप्त गरे। त्यसैगरी पुरुष एकल काँतामा नरहरिपुरका स्वर्णिम आनन्दर पहिलो तथा चन्द्रगिरीका सन्दीप राई दोस्रो स्थान प्राप्त गर्न सफल भए। सोही स्पर्धाको महिलामा नरहरिपुरकी सञ्जु देसारले स्वर्ण पदक तथा प्रयाग पोखरीकी सुभद्रा थापाले रजत पदक प्राप्त गरे। त्यसैगरी पुरुष 30 केजी तौल समूहमा बौद्धका प्रभात मगरले विष्णुदेवीका सोनाम लामालाई पराजित गर्दै स्वर्ण पदक हात पारे भने 40 केजीमा विष्णुदेवीका राजेश मानन्दरले इचङ्गु नारायणका सेवन श्रेष्ठ तथा 35 केजीमा विष्णुदेवीका सन्देश लामाले नरहरिपुरका ओम ठाकुरलाई पराजित गर्दै स्वर्ण पदक प्राप्त गरे। अर्कोतर्फ महिलाको 30 केजी तौल समूहमा मानसिंह डोजोकी अनुमोक्तानले लुबुकी पर्मिला पाखरिनलाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल बने।
अन्ततः 2 दिने प्रतियोगिताको अन्तिम पदक तालिका अनुसार नरहरिपुर डोजोले प्रथम स्थान प्राप्त गर्न सफल बन्यो, जसका लागि टिमले 3 स्वर्ण 2 रजत र 3 काँस्य पदक प्राप्त गर्यो। अर्कोतर्फ वादोकाईको टिम दोस्रो स्थान प्राप्त गर्न सफल बन्यो, जसका लागि वादोकाईले 3 स्वर्ण र 2 काँस्य पदक प्राप्त गर्यो। त्यसै गरी समग्रमा 2 स्वर्ण 1 रजत र 1 काँस्य जितेको चन्द्रागिरी बेसिक सितोरीले तेस्रो स्थान प्राप्त गर्यो। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कृत गरियो, जस अनुसार शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः 25,000, 10,000 र 5,000 नगद पुरस्कार प्राप्त गरे। यसैबीच करातेतर्फ पुरुषमा लगन खेलका विपिन सिंह दर्जी तथा महिलामा चन्द्रागिरी बेसिककी स्वस्तिका केसी उत्कृष्ट खेलाडी घोषित भए। उत्कृष्टले माउन्टेन बाइक प्राप्त गरे। आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स म्यागजिन। अब भने बेला भएको छ हाम्रो नियमित सेगमेन्ट वान्स अपन अ टाइमको, जस अन्तर्गत आज हामीसँग हुनुहुन्छ ब्याडमिन्टनका पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी एवं टेबल टेनिसका राष्ट्रिय खेलाडी हेमन्त राणा। उहाँ आफैमा पनि बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ। उहाँ कुनै समयमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन समेत गर्नुहुन्थ्यो। यसैबीच उहाँ कुनै समय 2 चर्चित विद्यालयहरू वीरेन्द्र सैनिक आवासीय महाविद्यालय र दिपेन्द्र प्रहरी स्कुलको प्रहको भूमिकामा हुनुहुन्थ्यो। त अब लागौँ उहाँका अनुभवका उद्गारहरूतर्फ उहाँकै शब्दमा। हेमन्त शमशेर राणाज्यू, हजुर तपाईँ पहिला एउटा स्पोर्ट्सम्यान, ब्याडमिन्टन खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भन्नु पर्ला। अनि त्यो बेलामा चाहिँ खेल्दाखेरि चाहिँ अब यादगार चाहिँ कसरी चाहिँ गर्नुहुन्छ? पहिला मैले ब्याडमिन्टन खेल्न सुरु गरेकै सुशील शमशेर बुवा मेरो काका, उहाँ चाहिँ नि विद्यावानको संस्थापकै र उहाँ चाहिँ नि त्यो बेलाको कुशल ब्याडमिन्टन खेलाडी। सुशील शमशेर बुवा र अर्जुन बहादुर सिंह, उहाँहरू चाहिँ नि पटना विश्वविद्यालयमा पनि सँगै पढेका, बिए पढेर आइबक्छ, खुब मिल्ने साथी। र ब्याडमिन्टन पनि 2 जनाको जोडा, बेजोडको जोडा। उहाँहरूले चाहिँ नेपालको च्याम्पियनसिप मात्रै होइन, इन्टरनेसनल टुर्नामेन्टहरू खेल्न जाँदाखेरि पनि निकै नाम कमाएर आइबक्छ हो। र उहाँको चाहिँ नि बागदरबार उहाँको निवास, र बागदरबार ठुलो दरबारमा उहाँहरू राज हुने। तर अगाडि ढोका छिर्न साथ दायाँपट्टि रातो बङ्गला थियो, त्यसलाई छली बङ्गला पनि भन्थे, छली बङ्गला। र त्यो रातो बङ्गलाको भित्रपट्टि एउटा त्यहाँ लिचीको रुख थियो भित्तातिर, र त्यही चौर जस्तोमा ब्याडमिन्टन कोर्ट। त्यो बेला इन्डोर ब्याडमिन्टन कहीँ पनि छैन, बाहिरै त्यहाँ चाहिँ इन्डोर ब्याडमिन्टन कोर्ट थियो। र साँझ खेल्नलाई त्यो टिनको पाता यसोको बटारेर बिचमा चाहिँ ठुल्ठुलो पावरवाला बल्बहरू हालेर दुईतिर त्यो नेटको पछाडिपट्टि अलि हाइटमा राखेर उज्यालोमा खेल्ने बानी। साँझ पर्नु अगाडि हावा बढी चल्ने, त्यसले गर्दा सटलककको कन्ट्रोल भएन। अनि साँझ परिसकेपछि अलिक अँधार भएपछि चकमन्न भएपछि हावा पनि कम चल्ने भयो हुनाले त्यो बेला चाहिँ ब्याडमिन्टन खेल्ने, प्र्याक्टिस गर्ने त्यहीँ। सुशील शमशेर बुवा, अर्जुन बहादुर सिंह, अग्रु नरसिंह दाई पनि आइबक्सन थियो। अनि पोषणराज पाण्डे सर, दिलेन्द्र वीर पाण्डे, अनि ऋषिराम शर्मा, उहाँहरू त्यो बेलाको ऱ्याङ्किङ खेलाडीहरू। म चाहिँ सिनियर खेलाडीहरू, म चाहिँ जुनियर, म चाहिँ धेरै केटाकेटी थिएँ। अनि म चाहिँ पहिला त्यहाँ खेल्न सुरु गरेर ज्ञानबहादुर पनि पछि, ज्ञानबहादुर चाहिँ नि सिंहबहादुर बस्नेतको चेलो हो। सिंहबहादुर बस्नेत भन्दा पनि नरेन्द्र बहादुर बस्नेत काजी साहब, नरेन्द्र काजी साहब त्यो बेलाको सुरुको राम्रो खेलाडी, च्याम्पियन पनि हुनुभयो। र उहाँको र कृष्णबहादुर वर्मा 2 जना चाहिँ कम्पिटिसन त्यो बेलाको। यसरी खेलकुद क्षेत्रमा लामो समयसम्म योगदान पुर्याउनु भएका हेमन्त राणाज्यूका यी अनुभवका उद्गारहरू आजको कार्यक्रममा यति नै। बाँकी रहेका उहाँका जीवनका अन्य रोचक प्रसङ्गहरू अबका हाम्रा आगामी प्रस्तुतिहरूमा प्रसारण गर्दै जानेछौँ, प्रतीक्षा गर्नुहोला।